धनप्रसाद बजगाई एक अपाङ्गता भएका युवा घर बाराको निजगढ उमेर 34 वर्ष। धनप्रसाद जन्मजात अपाङ्ग होइनन्, उनका पनि सवालङ्ग झैँ तन्दुरुस्त खुट्टा थिए। बुवा आमाको औँला समाएर ठमठमै हिँड्न सक्ने ताकत थियो उनीभित्र, तर अवसोच उनीमाथि भगवान् पनि निर्दयी बनिदियो। अपाङ्गता भएर पनि उनीभित्र छुट्टै प्रकारको क्षमता छ। उनलाई 9 वर्षको उमेरमा कक्षा 1 भर्ना गरियो। 9 महिनाको भइसकेपछि मलाई दादुराको सुई लगाउने क्रममा मेरा दुवै खुट्टाहरू सुनिए। त्यसपछि त्यो बेलामा योभन्दा 32 वर्ष अगाडि डाक्टरभन्दा पनि धामी झाँक्रीको विश्वास गर्ने हुँदा मेरो बाबाआमा धामी झाँक्रीको पछाडि लाग्नुभयो। मेरो खुट्टा सुनिँदै गयो। नुनले सेक्ने, तातो भातले सेक्ने, ढिँडोले सेक्ने गर्ने क्रम जारी रह्यो र धेरै ठाउँमा झाँक्रीहरू पुग्दै गर्दाखेरि मेरो आमाले मलाई बोकेर हिँड्दै गर्दाखेरि रोई कराई गर्दै गर्दाखेरि केही सिप नलगाएपछि बिस्तारी म 11 महिनाको हुँदाखेरि मेरा दुवै खुट्टाले यो धरती टेक्न छोड्यो। धनप्रसाद आज पनि सम्झन्छन्, चार हात खुट्टा टेकेर स्कुल जाँदा उनलाई खिसी टिउरी गरेर स्कुलले साथीहरूले कुकुरको संज्ञा समेत दिएका थिए। उनले यसको खुलेर प्रतिकार पनि गरे। म हातुना टेकेर स्कुल जान्थेँ। मलाई केही साथीहरूले चोइ कुकुर आयो भनेर एक दुईचोटि जिस्काउँथे। म अलिक सानैदेखि अलिकति कडा स्वभावको, मैले त्यो मेरो खुट्टाले यसरी घुमाएर लुलो खुट्टाले हान्दाखेरि एउटा मनोज कानु भन्ने साथीहरूले पनि याद आउँछ, उसको ओठमा लागेछ अनि उसको ओठ घाउ चोटपटक लाग्यो। 1-2 दिनसम्म उसको घाउ अलिक चोट लागेपछि केही दिन उसले खाना खान सकेन, खोले खुवाउनु पऱ्यो। उसको आमा बुवा आएर मलाई अलिअलि गाली पनि गर्नुभयो अनि उसलाई मैले अलिकति आक्रमण गरेँ, कता कता दुःख लाग्यो, तर त्यो आक्रमणले मलाई त्यसो भन्न छोड्यो। आफू ह्यान्डल गर्न नसक्दा कहिलेकाहीँ धनप्रसादको मन अमिलो पनि हुन्छ। घरमा आमा बुवा बिरामी हुँदाखेरि लड्दाखेरि जुर्क उठाएर खाटमा राखिदिन सके। एक दिन आमा भर्याङबाट चिप्लिँदै आमा भर्याङबाट लड्नुभयो। घरमा कोही पनि थिएन, म मात्रै थिएँ। आमाको खुट्टा मर्केको थियो, आमाको खुट्टा सुनिँदै थियो। त्यो बेला मैले जुर्क उठाएर आमालाई खाटमा राखेर खुट्टा मालिस गरिदिन सकेको भए हुन्थ्यो, अथवा कहिलेकाहीँ बुवा लड्दाखेरि कहिलेकाहीँ श्रीमती चिप्लिँदाखेरि मैले जुर्क उठाउन सके हुन्थ्यो भन्ने त्यो फिलिङ त हुन्छ, तर पनि अभिव्यक्त गर्दिनँ। म विद्यालय जाने क्रममा कहिलेकाहीँ बुवा आमा नभइदिने, साइकल नभइदिने, स्कुल नजिकै घर भए पनि कहिलेकाहीँ खेतको आलिआली म स्कुलमा गएर स्कुलको झ्यालको पछाडिपट्टिबाट सिमेन्टीको बोरामा ढुङ्गाहरू हालेर झ्यालबाट चढेर झ्यालबाट भित्र छिरिसकेपछि अनि हात घुँडा धोएर म क्लासमा बसेको अवस्थाहरू छन्। अनि कहिलेकाहीँ त्यो प्रार्थना बस्ने बेलामा कहिलेकाहीँ शिक्षकहरूले नयाँ नयाँ सूचनाहरू सुनाउने, पिटी गराउने, अनि त्यो बेलामा चाहिँ त्यो झ्यालबाट चियाएर हेर्नु पर्थ्यो त्यो प्रार्थनाहरू। त्यो बेला कतै अलिक सानै उमेर, बाल्यकाल उमेर पनि त्यो बेला कता कता लाग्थ्यो, म पनि त्यहाँ भएको भए मैले पिटी गराउँथेँ होला, किनभने म क्लासको एक्टिभ स्टुडेन्ट थिएँ, मैले त्यहाँनिर त्यो खेलकुदहरू गराउँथेँ होला भन्ने चाहिँ लाग्थ्यो। धनप्रसादसँग अपाङ्गता हुँदाको पीडा त छँदैछ, तर म तपाईँहरूको माझमा आज उनको जीवन नै सरल र सहज बनाइदिने स्वालङ्ग आदर्श श्रीमतीको कथा लिएर आएको छु। पर्साको ग्रामीण भेग ठोरीकी रजनी अधिकारी उच्च शिक्षा अध्ययनका लागि बिरगञ्ज आइन्। साहित्यमा रुचि राख्थिन् रजनी। धनप्रसाद साहित्यिक क्रियाकलापमा क्रियाशील थिए। बिरगञ्जमा धनप्रसाद र रजनीको कुनै एक कार्यक्रममा भेट भयो। रजनीलाई पहिलोपटक देख्ने बित्तिकै धनप्रसादको मनमा एक प्रकारको तरङ्ग पैदा भयो। धनप्रसाद निडर र हक्की स्वभावका छन्। उनले रजनीलाई यसो मेसो पारेर सिधै विवाहको प्रस्ताव गरिहाले। यता त्यो बेलामा धेरै चाहिँ लेटर लेख्ने चलन थियो, अनि फेरि म लेटर लेख्न लगभग माहिर थिएँ, तर मैले लेटर लेखिनँ। मेरो गाउँका थुप्रै भाइहरूको प्रेम असफल भइसकेपछि मैले लेखेका पेटर प्रेम पत्रहरूले सफल भएको भन्ने कुराहरू आउँथ्यो, तर मैले आफ्नै लागि चाहिँ लेखिनँ मैले फेरि, किनभने भनिसकेँ लगभग हुन्छ जस्तै, ठिक छ तपाईँ जस्तो मान्छेलाई म साथ दिन्छु, हुन्छ एकचोटि चाहिँ घरमा सोध्नुपर्छ है भनेर भने, माया प्रेम गर्ने सुन्नु पनि त नौलो आयो भन्दा नि त्यसलाई मैले खासै ठुलो इस्यु लिइनँ। रजनीसँग कोमल हृदय छ, उनको हृदयले सही मानेको विषयमा उनलाई कसरी कन्भिन्स गर्नु पर्दैन। मायाको अगाडि रजनीले रूप रङ धन सम्पत्ति र शारीरिक अवस्था केही हेर्न। हामी जब कलेज पढ्थ्यौँ कलेजमा उहाँसँग मेरो भेट भयो बिरगञ्जमा ठाकुराम क्याम्पसमा, अनि कलेज पढ्दाखेरि यसो हेर्थेँ कि त्यहाँनिर अरू जो साङ्गा केटाहरू हुन्थ्यो नि, साङ्गा केटाकेटीहरू भन्दा नि उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्थ्यो कि,
क्लासमा पनि एक्टिभ, जेमा पनि अगाडि बढ्ने खालको के बोल्ने बोली त्यस्तै राम्रो, अनि केही गर्नु पऱ्यो भने अगाडि बढ्ने होइन एक्टिभ खालको हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँलाई चाहिँ मैले मन पराएँ। विवाहका लागि रजनी त राज्य भइन् तर उनको परिवार मानेन। रजनीको आमा धेरै रोइन्, धेरै पटक सम्झाइन् भने तर रजनीको मन धनप्रसादबाट छुटेन। फ्यामिलीले मान्नु भएको थिएन तर बुवाले चाहिँ ठिकै छ, केही छैन, अब छोरीको इच्छा छ भनेदेखि ठिक छ, अब हुन्छ भन्नुभयो बुवाले। मम्मीले चाहिँ अब भनौँ न, अब मेरो त्यस्तो छोरी होइन, त्यही माथि जेठी छोरी थिएँ म घरको, अपाङ्ग एउटा अपाङ्ग व्यक्तिसँग कसरी बिहा गरेको हेर्ने भनौँ न, कसरी जिन्दगी बिताउँछे भन्ने उहाँलाई लाग्यो, त्यही भएर नै अनि दुःख मान्नुभयो हो मम्मीले। आउनु भएन, म कसरी हेर्ने हेर सक्दिनँ भन्नुभयो त्यति बेला, त्यही भएर आउनु भयो। त्यति बेला त त्यस्तो अब भनौँ न दुःख त जसलाई पनि लागिहाल्छ नि, एउटा हुर्के बढेको छोरी अब जे भयो नि राम्रो अब साङ्ग व्यक्तिलाई बिहा गरेर दिउँ भन्ने चाहना जसको पनि हुन्छ होइन, उहाँको पनि सायद त्यही चाहना थियो, त्यही भएर उहाँले दुःख मान्नुभयो। सुन्दा पनि कुनै एक उपन्यासको कहानी जस्तो, कलेज पढ्ने उमेर, हातमा जागिर थिएन, तर पनि आँटी र धर्मप्रसादले रजनीलाई 2000 खर्च गरी विवाह गरे। एउटा झोप्रोमा बस्छु, खुसी थुप्रै छन् तर सम्पत्ति कम छ। अनि त्यसपछि मङ्सिर 20 गते मैले बिहान 9-10 बजे हिँड, अब हामी बिहा गर्ने, कपडा सपडा लिएर आऊ, जे छ अब अहिले मैले किनिसक्ने अवस्था छैन भनेर एकजना कल्पना थपल्या भन्ने साथीलाई चाहिँ मैले सिन्दुर पोते किन्नलाई 1000 रुपियाँ झिकेर दिएँ। अर्को एकजना साथीलाई 1000 दिएर क्यामेरा लिएर फोटो चाहिँ खिच्नुपर्छ, सम्झना राख्नुपर्छ भनेर लालबहादुर रुम्मा भन्ने गाउँको एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई दिएँ। अनि 2000 पैसाले लगभग बिहे सकाएँ। विवाह गरेको अहिले 13 वर्ष पुरा भयो। यो बिचमा रजनी श्रीमानको सहारा मात्र बनिनन्, उनले श्रीमानलाई कमाएर पाए। श्रीमानको खुसीका खातिर आफ्ना कैयौँ सपनाहरू त्यागिन्, आफ्ना कारण उनका इच्छाहरू पनि मरिरहेका छन् कि भन्ने धनप्रसादलाई कहिले कहीँ लाग्दो रहेछ। तिमीले आफ्नो एउटा सिङ्गो जीवन मेरो लागि त्याग गर्यौ, सायद अन्य महिला सर तिमी घुम्न फिर्न लगाउन पाएनौ कि भनेर भन्थ्यो, होइन मैले त्यस्तो परिकल्पना गरेकै छैन, मलाई त्यस्तो रहरै छैन, बस तपाईँले सङ्घर्ष गर्नुहोस्, तपाईँ हार नखानुहोस्, मलाई त्यति भए पुग्छ भनिन्। त्यसपछि मलाई पनि लाग्यो अब ठिकै छ, हाइफाई गर्ने अरूको देखासेकीमा हिँड्ने खाले स्वभाव कहिले पनि उमा आएन। तिज आउँदै गर्दाखेरि अरूले गर गहना सारी मङ्गा सारी भन्दै गर्दाखेरि कहिलेकाहीँ सोधी के छ तिम्रो पनि चाहना रहर भनेको, जे सकिन्छ त्यही लाउने, जस्तो चाहिन्छ लाउने, देखावटी लाउँदैमा कसैलाई देखाउँदैमा चाडबाड मनाइने होइन, मलाई त्यस्तो केही चाहिँदैन, तपाईँ खुसी हुनुहोस्, तपाईँ आफूलाई चाहिँ कमजोर नठानुहोस् भन्थे, त्यति भएपछि मलाई पनि पुग्थ्यो। रजनीको आगमनले धनप्रसादलाई बाँच्ने रहर जाग्यो। धनप्रसादका लागि रजनी जीवन सङ्गिनी मात्र होइन, आवश्यकता पर्दा अभिभावक पनि हुन्, जीवन जिउने अक्सिजन पनि हुन्। सोचेको थिएँ म असल छु, मैले सङ्घर्ष गरेको छु, म सँगसँगै म 2-4 जना बाँच्न सक्ने बनाउँछु भनेर सोचिरहँदाखेरि हरेसै खाएर अब कोही भएन भने बाँच्न सक्दिनँ भन्ने त थिएन, र पनि बाँच्ने रहरहरू अरू धेरै जागेका छु, बाँच्ने रहरहरू अरू धेरै जागे, अझै बाँच्नुपर्छ, अझै केही गर्नुपर्छ भन्ने, म श्रीमती भइसकेपछि, असल श्रीमती भइसकेपछि त्यो प्लस भएको चाहिँ हो। थुप्रै जोडीहरूको बिचमा श्रीमानलाई व्हील चेयरमा गुडाएर हिँड्दा रजनीलाई छुट्टै गराउनको महसुस, अरूको जस्तै जोडीहरू हिँडेको देख्थेँ होइन, अनि त्यो भिडमा अरूको जोडीहरू चाहिँ अब ठमठम खुट्टाले टेकेर हिँड्दाखेरि मैले उहाँलाई व्हील चेयरमा डोराउँदाखेरि छुट्टै मजा लाग्थ्यो कि मलाई, किनभने त्यो जोडीहरूभन्दा म फरक छु नि जस्तो लाग्थ्यो कि, हाम्रो जोडीलाई सबले हेरिराखेको हुन्थ्यो, खुसी लाग्थ्यो मनमा, त्यस्तो दुःख कहिले पनि लागेन मलाई त्यो कुरा। माइती जाँदाखेरि सुरु सुरुमा चाहिँ किन त्यस्तो मान्छेसँग बिहा गरेको होला होइन, त्यही पनि उहाँ त्यति टाढा गएर त्यस्तो अपाङ्ग मान्छे उहाँलाई जसले जे देखाएको थिएन चिनेको थिएन त्यो बेलामा चाहिँ त्यस्ता कुराहरू आउँथे, बुवा मम्मीलाई पनि भन्थे अरे गाउँको मान्छेले, किन त्यस्तो छोरीलाई त्यस्तो मान्छेसँग छोडिदिस, छुटाएर लिएर आइज होइन, कति मान्छेको त्यसरी गएर पनि छुटाएर लिएर आएको छन् यहाँ हाम्रो आँखै अगाडि, छुटाएर लिएर आउनुहोस्, किन छोड्नुहुन्छ, त्यसको जिन्दगी त्यो मान्छेसँग चल्दैन भनेर भन्थे अरे गाउँको मान्छेहरूले सुनाउनुहुन्थ्यो कहिलेकाहीँ।
सबैको अगाडि राम्रो व्यक्ति हुनुहुन्थ्यो, राम्रो भनौँ न राम्रो हुनुहुन्थ्यो, राम्रो व्यवहार गर्नुहुन्थ्यो, सबैसँग मिलनसार हुनुहुन्थ्यो, अगाडि बढ्न सक्ने क्षमतावान मान्छे हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँलाई साथ दियो भने चाहिँ केही गर्नुहुन्छ भने किन नदिनु त भन्ने अभाव र पूर्तिका बिच यो जोडीले धेरै ठुलो तनावहरू झेल्दै 13 वर्ष कटाएको छ। धनप्रसाद अपाङ्ग सङ्घ बारेको अध्यक्ष पदमा छन्, शिक्षक समेत हुन्, आमदानीको स्रोत बढेको छ। सङ्घ संस्था र साथीभाइको सहयोगले खरिद गरेको उनीसँग अहिले 4 पाङ्ग्रे स्कुटर छ। यसले धनप्रसादको जीवनशैलीमै परिवर्तन ल्याइदिएको छ। रजनी र धनप्रसादले स्नातकसम्म पढेका छन्। रजनीले सानो स्टेसनरी पसल गरेकी छन्। बिहानको समयमा खाना बनाएर श्रीमानलाई खुवाएर पसल खोल्न जान रजनीलाई हतारो हुन्छ। यो जोडी 13 वर्षको अवधिसम्म कहिले पनि छुट्टिएर बसेन। कहिलेकाहीँ धनप्रसादले छोडेर माइत जाँदा भने रजनीको मन छटपटिन्छ। नुहाइ धुवाइ गर्दा कपडा कसले लैदियो होला होइन, लुगा बाथरुम जाँदाखेरि, टोइलेट जाँदाखेरि पानी, टोइलेटमा पानीहरू कसले थाप्दियो होला, सरसफाइ कसले गरिदियो होला, यस्तै यस्तै कुराहरू मनमा। हाम्रो समाजमा अपाङ्गता भएकाहरूलाई हेरिने दृष्टिकोण अझै पनि सङ्कीर्ण नै छ। अपाङ्ग पनि सवालाङ्ग झैँ क्षमता राख्छन्, सवालाङ्गहरूको प्रेरणाको स्रोत बन्न सक्छन्। हामी यो सोच्दैनौँ, मान्छे गरिब मान्छे खाली खुट्टा हिँड्दै गर्दाखेरि ऊ रुँदै थियो, मेरो खुट्टामा चप्पल किन्न सक्ने मसँग हैसियत छैन, म खाली खुट्टा तातोमा हिँड्दैछु भन्दै गर्दाखेरि खुट्टै नभएको अपाङ्गताहरू भएको मान्छे देखेको हुन्छ, उसले त्यहाँबाट प्रेरणा बाँच्ने प्रेरणा पाएको हुन्छ। मेरो त 2टा खुट्टा छ खाली खुट्टा हिँडेको, उसको त 2टा खुट्टै छैन, किनभने म त्यो पात्र हुँ, म खुट्टै नभएको पात्र हुँ, खाली खुट्टा हिँड्नको लागि चप्पल किनी प्रेरणा दिने पात्र हुँ। 17 वर्षको कलिलो उमेर छँदा नै रजनीमा अपाङ्गता भएका धनप्रसाद प्रतिको स्नेह जागृत हुन सक्छ भने हामीमा पनि यो प्रकारको चेतना हुनु जरुरी छ। धनप्रसाद जस्तो क्षमतावान श्रीमान पाउनु रजनीको भाग्य हो र रजनी जस्तो पवित्र हृदय भएकी श्रीमती पाउनु धनप्रसादको सौभाग्य हो। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो दिल खोलेर कमेन्ट गर्नुहोला। म सन्तोष दुर्जा बिदा हुन्छु, नमस्कार। यस्तै नयाँ नयाँ न्यूज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।